तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ छत्रेश्वरी अनलाइन चौबिसै घन्टा यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सँगै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला नमस्कार देश तथा विदेश हामीलाई विश्वको जुनसुकै कुनामा रहेर पनि यतिखेर हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु हामी दैनिकी रूपमा तपाईँको स्वास्थ्य टिप्सहरू दिँदै आइरहेका छौँ आज पनि हामी अर्को यो नयाँ भिडियो ल्याएर उपस्थित भइसकेका छौँ तपाईँले टाइटल अनि थम्डेलमा पनि देखिसक्नुभयो होला यस्तै विभिन्न खाले उपयोगी सामग्रीहरू तपाईँले दैनिक रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो सम्पूर्ण भिडियोहरूलाई तपाईँले लाइक गर्नुहोला अनि हाम्रो सम्पूर्ण भिडियोलाई सेयर गर्नुहोला र तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन पनि दबाउनु होला यति गर्नुभयो भने आगामी दिनहरूमा आउने भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ र हाम्रो च्यानलसँग तपाईँ पनि जोडिन सक्नुहुन्छ हामी आगामी दिनमा योभन्दा धेरै नयाँ नयाँ कुराहरू ल्याएर आउने प्रयास गरिरहेका छौँ तपाईँको साथ सपोर्टको खाँचो छ एकदमै एकदमै साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु आजको विषय तपाईँले देखिसक्नु भएको छ यस्ता लक्षण देखिए रहनु सावधान हुनसक्छ कलेजोको क्यान्सर भन्ने विषय छ तपाईँलाई म सरस्वती बताउँछु थोरै जानकारी तपाईँले भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला कलेजो शरीरको सबैभन्दा ठुलो अङ्ग हो यसले ग्लुकोज उत्पादन र भण्डारण पित्त उत्पादन रगत जम्ने तत्त्व र कोलेस्ट्रोल उत्पादन गर्छ पछिल्लो समय नेपालमा कलेजो क्यान्सरका बिरामी बढ्दो क्रममा छन् अत्याधिक मदिरा सेवनले नै कलेजोको क्यान्सरको मुख्य कारण बन्ने गरेको जानकारी आजको नयाँ पत्रिका दैनिकमा वीर अस्पतालबाट पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर भूपेन्द्र कुमार बस्नेतले लेखेका छन् क्यान्सरको कारण मृत्यु हुनेमध्ये कलेजोको क्यान्सर पाँचौँ स्थानमा पर्छ कलेजोको क्यान्सरका विभिन्न कारणमध्ये हेपाटोसेलक्युलर कार्सिनोमा मुख्य हो हेपा हेपाटाइटिस बी कलेजो क्यान्सरको मुख्य कारण हो पचास प्रतिशत बडी क्यान्सरको कारण हेपाटाइटिस बीलाई मानिन्छ खानेकुरामा पाइने एक किसिमको टक्सिनले कलेजोमा समस्या आउँछ लिभर रि रिसोर्सिस अर्थात् कलेजोमा आउने कडापनबाट पनि क्यान्सरको सम्भावना हुन्छ अत्याधिक मदिरा सेवन गर्ने व्यक्तिमा पनि सिरो शीरो, सिरोसिस हुने गर्छ कसरी गर्ने त उपचार यसको भन्दाखेरि तपाईँलाई क्यान्सरको स्टेजको आधारमा यसको उपचारमा विभिन्न पद्धतिहरू अपनाइन्छ सुरुमा स्टेजमै कलेजको क्यान्सर पत्ता लागेमा औषधि प्रयोग गर्न सकिन्छ प्रभावित भागलाई निकालेर पनि यसको उपचार गर्न सकिन्छ क्यान्सर एडभान्स स्टेजमा पुगिसकेको खण्डमा किमोथेरापी गरिन्छ कलेजो पुरै बिग्रेको खण्डमा प्रत्यारोपण विधि अप्नाइन्छ त्यस्तै गरी कसरी थाहा पाउने त था। कलेजोको गौ, क्यान्सर भयो भनेर कसरी थाहा पाउने भन्दाखेरि क्यान्सर भएमा कलेजो सुन्निने वा दुख्ने हुन्छ पेटको माथिल्लो भाग दुख्ने जिउमा असजिलो महसुस हुने र बान्ता हुने जस्ता लक्षणहरू देखिन्छन् तौल असामान्य रूपमा घट्छ कमजोर वा थकान महसुस हुन्छ लिभर सिरोसिस र हेपाटाइटिसका बिरामीहरू मा क्यान्सर हुने सम्भावना बढी हुने भएकाले यस्ता लक्षणहरू देखिन्छन् खान मन नलाग्ने छाला पहेँलो हुने र बिस्तारै दुब्लाउँदै जाने समस्या देखिन्छ आजको लागि यो नयाँ टिप्स यति नै तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँले भिडियोलाई सेयर गरेर सम्पूर्ण साथीभाइ आफन्त मित्र र सम्पूर्ण नेपाली सामु पुर्याइदिनु होला जति सक्दो सेयर गर्नुहोला यसै गरी हाम्रो भिडियोलाई लाइक गर्नुहोला धेरैभन्दा धेरै लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन तपाईँ नयाँ हो या पुरानै हो सब्सक्राइब गरिराख्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आउने नोटिफिकेसन बेल दबाएर अल पनि गर्नुहोला यस्तै विभिन्न खाले तपाईँलाई भिडियोहरू ल्याएर हामी दैनिक रूपमा आउने प्रयास गरिरहेका छौँ आगामी दिनमा योभन्दा धेरै धेरै राम्रो कुराहरूको भिडियो पनि ल्याउनेछौँ आजलाई यति नै अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ